नमस्कार साथीहरु, आज हामी एउटा नयाँ खालको न्यूमेरिकल हाम्रो न्यूमेरिकलको बारेमा हामी के आइडियाहरु जेनेरेट गर्छौं र त्यो आइडियाहरुको बारेमा आज हामी डिस्कस गर्छौं। र त्यो आइडिया चाहिँ स्पेशली होरिजन्टल स्ट्रेट लाइन मोशन सँग रिलेटेड छ। ओभरटेकिङ, क्याचिङ, मिटिङ, क्रसिङ भन्ने किसिमका जति पनि होरिजन्टल स्ट्रेट लाइन मोशन भित्रका न्यूमेरिकलहरु छन् ती न्यूमेरिकलहरुलाई सोल्भ गर्ने एउटै मात्रै क्याप्सुल, एउटै मात्रै ट्रिक, जुन ट्रिकले यस्ता किसिमका ओभरटेकिङ, क्याचिङ, मिटिङ भन्ने जस्ता जुनसुकै न्यूमेरिकलहरूलाई सहजै ब्रेक गर्न सक्छ। आज हामी त्यही ट्रिकको बारेमा डिस्कस गर्छौँ। र फर्स्टमा मैले आज यो जुन यो ओभरटेकिङ, क्याचिङ अर मिटिङ भन्ने क्वेसनहरू छ त्यो क्वेसनलाई सल्भ गर्नको लागि जुन अप्नाउनु पर्छ भन्ने कुरा गरेको थिएँ त्यसलाई चाहिँ मैले ट्रिक भनेको छु। र त्यो ट्रिक भनेको सजिलो छ, हामीले डिस्टेन्सलाई इक्वल गरिदिने, मेकिङ द डिस्टेन्स इक्वल। डिस्टेन्स इक्वल गर्ने क्रममा पहिला हामीले इनिसियल पोइन्ट फिक्स गर्छौँ, फाइनल पोइन्ट डिसाइड गर्छौँ र इनिसियल टु फाइनल पोइन्टको बिचमा दुइटै कन्डिसनको डिस्टेन्सलाई राखेर हामी फाइनल्ली जोडेर हुन्छ अथवा घटाएर हुन्छ डिस्टेन्सलाई इक्वल गरिदिन्छौँ। त्यसरी डिस्टेन्सलाई इक्वल गर्न गरिसके पछाडि हाम्रो यस्ता किसिमका क्वेसनहरू सहजै एकै स्टेपमा ब्रेक हुन्छ, ठिक छ। र त्यो कसरी हुन्छ भन्ने किसिमको सजिलो तरिका बुझाउनको लागि यहाँनिर मैले एउटा न्युमेरिकल क्वेसनलाई एटेम्प्ट गर्ने प्रयास गरेको छु। र क्वेसनले के भन्छ भने एउटा कार छ, पहिला एकलट हामी क्वेसन बुझौँ। एउटा कार छ, ठिक छ, कार कता छ, ट्राभलिङ इस्ट भनेको छ, ठिक छ, इस्ट हामीलाई थाहा भयो। इस्टतिर कतिले छ 20 मिटर पर सेकेन्डले, कारको स्पिड कति देखियो 20 मिटर पर सेकेन्ड छ, ठिक छ। अब बिगिन्स टु एसिलेरेट भनेको छ, कारले एसिलेरेसन स्टार्ट गर्छ भनेको छ, कतिको एसिलेरेसन भन्दा 3.8 मिटर पर सेकेन्ड स्क्वायर। अब एसिलेरेसन 3.8 मिटर पर सेकेन्ड स्क्वायर स्टार्ट गर्छ भनेको छ, तर यहाँनिर एसिलेरेसन स्टार्ट हुनको लागि कन्डिसन दिएको छ, के छ भने वेन इट इज 200 मिटर बिहाइन्ड अ ट्रक, भनेपछि जब ट्रकभन्दा पछाडि 200 मिटरको डिस्टेन्स हुन्छ बल्ल त्यति बेला चाहिँ यो एसिलेरेसन स्टार्ट हुने हो। र यहाँनिर ट्रक पनि कुरा आयो, ट्रक पनि के छ, मुभिङ इस्ट नै छ, र मुभिङ इस्ट नै कति भेलिसिटीले छ, 42 मिटर पर सेकेन्डले छ। र सोधेको छ हाउ लङ विल द विल इट टेक फर द कार टु क्याच अप भनेको छ, कारले चाहिँ क्याच गर्नलाई, केलाई भन्दा ट्रकलाई, हाउ लङ विल इट टेक फर द कार टु क्याच अप विथ द ट्रक भनेको छ, कारले ट्रकलाई क्याच गर्न, ओभरटेक गर्न, मिट गर्न कति समय लाग्छ भनेर सोधेको छ। सँगसँगै हाउ फार विल द ट्रक एन्ड द कार ट्राभल ड्युरिङ दिस टाइम भनेको छ, कति समय लाग्छ र त्यो समयमा कारले र ट्रकले कति डिस्टेन्स कभर गर्छ भनेर सोधेको छ। कुरा बुझ्यो होइन? यसरी फर्स्टमा हामीले क्वेसन बुझ्ने प्रयास गरौँ। र अब हामी क्वेसनलाई ठ्याक्कै रिप्लेस गर्ने किसिमको एउटा डायग्राम कन्स्ट्रक्ट गर्छौँ, ठिक छ। अब यहाँनिर जस्तै एउटा कार भनेको छ, हामीलाई थाहा भइसक्यो कार छ, कारको भेलिसिटी हामीलाई दिएको छ कति छ, 20 मिटर पर सेकेन्ड टुवार्ड्स इस्ट हो। र यहाँनिर हामीले नर्थ साउथ इस्ट वेस्ट भन्ने किसिमको डिरेक्सन देखायौँ, ठिक छ। र कार चाहिँ 20 मिटर पर सेकेन्डले इस्टतिर छ, यो कुरा हामीलाई थाहा भयो। र हामीलाई ट्रक पनि छ भनेको छ, ट्रक चाहिँ अगाडि छ, ट्रकको भेलिसिटी 42 मिटर पर सेकेन्ड छ, ठिक छ। र यहाँनिर एसिलेरेसनको कुरा छ, एसिलेरेसन लगाउनको लागि कन्डिसन छ, कन्डिसन के छ भने जब कार चाहिँ ट्रकभन्दा 200 मिटरले पछाडि हुन्छ तब कारले चाहिँ एसिलेरेसन स्टार्ट गर्ने हो, र त्यो एसिलेरेसनले गर्दा फाइनल्ली गएर कारले ट्रकलाई ओभरटेक गर्छ, ठिक छ। र त्यही टाइम हामीले निकाल्नु छ। अब यहाँनिर फर्स्टमा एउटा कन्डिसन हेरौँ, सपोज यो कार पछाडिबाट आइरहेको थियो, ट्रक पनि पछाडिबाट आइरहन्छ, तर यहाँनिर कन्डिसन के छ भने ट्रक अगाडि छ, कार चाहिँ पछाडि छ, र यो दुइटाको बिचमा सर्टेन डिस्टेन्स छ, यो दुइटाको बिचमा के छ, सर्टेन डिस्टेन्स छ। जब कार
जब कार चाहिँ 200 मिटर बिहाइन्ड ट्रक हुन्छ यसरी मोसनमै हुने क्रममा ठीक छ यसरी मोसन हुने क्रममा यहाँनिर एउटा यस्तो कन्डिसन आइपुग्छ त्यो कन्डिसन भने के हो भने 200 मिटरको सेपरेसन केको बीचमा हुँदा कार र ट्रकको बीचमा र कार चाहिँ ट्रक भन्दा पछाडि हुन्छ 200 मिटरले पछाडि हुन्छ ठीक छ हो जब कार ट्रक भन्दा 200 मिटरले पछाडि हुन्छ नि त्यति बेला के हुन्छ कारले चाहिँ यति एक्सिलरेसन गेन गर्छ ठीक छ अ यहाँनिर गरेको थियो त्यो एक्सिलरेसन थिएन यहाँनिर के थियो दुइटै कन्स्टान्ट भेलोसिटीमा आएको थियो तर जब यहाँनिर 200 मिटरको डिस्टेन्स आयो नि 200 मिटरको डिस्टेन्स भनेको जब कार चाहिँ ट्रक भन्दा 200 मिटरले पछाडि छ नि बल्ल त्यति बेला के छ कारले चाहिँ एक्सिलरेसन गेन गरेको छ त्यति बेला ट्रक त अलरेडी के छ 200 मिटरले अगाडि छ कारले चाहिँ एक्सिलरेसन स्टार्ट गर्छ तर ट्रक चाहिँ कन्स्टेन्ट भेलोसिटीले नै जान्छ त्यसको मतलब पछाडि यसका ट्रकको भेलोसिटी कति थियो 42 मिटर पर सेकेन्ड थियो अब फाइनली के हुनुभयो ट्रक चाहिँ कन्स्टेन्ट भेलोसिटीले अगाडि बढ्दै जाने भयो तर कारको अगाडि कति थियो भेलोसिटी 20 मिटर पर सेकेन्ड थियो र जब यो 200 मिटरको पछाडि आइपुग्छ जब ट्रकभन्दा 200 मिटरको पछाडि हुन्छ त्यति बेला इनिसियल्ली 20 मिटर पर सेकेन्डको भेलोसिटीमा यो पोइन्टबाट चाहिँ के हुन्छ एक्सिलरेसन चाहिँ स्टार्ट हुन्छ अब एक्सिलरेसन स्टार्ट भएपछि पक्कै पनि कारको भेलोसिटी एकपछि अर्को गढेर बढ्दै जान्छ तर ट्रक त के छ कन्स्टेन्ट भेलोसिटीले जान्छ यतिसम्म हामीलाई थाहा छ अब एउटा त्यस्तो पोइन्ट जुन पोइन्टबाट कारले चाहिँ एक्सिलरेसन स्टार्ट गर्यो त्यसलाई हामीले फर्स्टमा ओरिजिन भनेर मान्दिन ठिक छ र कारले यो ओरिजिन भन्ने पोइन्टबाट चाहिँ एक्सिलरेसन स्टार्ट गरे हो सपोज भने कारले एक्सिलरेसन स्टार्ट गर्दाखेरि ट्रक चाहिँ अलरेडी के छ 200 मिटरको डिस्टेन्समा छ यो कुरा हामीलाई थाहा छ अब कन्डिसन के हुन्छ भने कारले त के हुन्छ यहाँनिर एक्सिलरेसन गेन गरिसक्यो एक्सिलरेसन गेन गरिसके पछाडि के हुन्छ यसको त भेलोसिटी बढ्दै जाने भयो कारको त भेलोसिटी बढ्दै जाने भयो र ट्रक चाहिँ के छ कन्स्टेन्ट भेलोसिटीले मोसनमा जान्छ ठिक छ र कन्डिसन के छ भने सपोज हामीले के मान्दैन भने यो पोइन्टमा गएर दुइटै के हुन्छ मिट हुन्छ अथवा कारले ट्रकलाई ओभरटेक गर्छ र बुझ्यो होइन अब यो पोइन्ट चाहिँ हामीले दुइटा ओभरटेक हुने अथवा मिट हुने अथवा क्याच हुने पोइन्ट हो भनेर मान्दैन ठिक छ अब यहाँनिर जसलाई हामीले पोइन्ट सी भनेर मान्दैनौँ यो क्याच हुने पोइन्टलाई अथवा ओभरटेकिङ पोइन्टलाई हामीले यहाँनिर यसरी मान्दैनौँ अब यहाँनिर जब कारले एक्सिलरेसन स्टार्ट गर्छ त्यसको मतलब कार ए भन्ने पोइन्टमा छ ठिक छ अब कारले एबाट सीसम्म एबाट सी सी भनेको डिस्टेन्स यहाँनिर छ सी ठिक छ एबाट सीसम्म जानको लागि टाइम कति लगायो टी भन्ने टाइम लगायो र एबाट टीसम्म एबाट यो सी भन्नेसम्म टोटल डिस्टेन्स कति कभर गर्यो भन्दा यहाँनिर हामीले यति डिस्टेन्स भन्न सक्छौँ एबाट सीमा जाँदा टाइम टी लगायो र त्यो टाइम टीमा चाहिँ यति डिस्टेन्स चाहिँ कभर गर्यो हामीले यति भन्न पाउँछौँ अब ट्रक थियो ट्रकको केसमा हेरौँ ट्रक अब कुन पोइन्टमा हुन्छ जुन पोइन्टमा जति बेला कारले चाहिँ एक्सिलरेसन स्टार्ट गर्छ एक्सिलरेसन स्टार्ट हुने टाइममा ट्रक चाहिँ बी भन्ने पोइन्टमा छ यो बी भन्ने पोइन्टमा छ ठिक छ बी भन्ने पोइन्टमा छ अब ट्रक बीबाट सीमा जान्छ बीबाट सीमा जाँदा सेम टाइम लगाउँछ यो कसरी हुन्छ यो टाइम र यो दुइटाको टाइम इक्वल हुन्छ यो कसरी इक्वल छ भने जस्तै सपोज टी बराबर जिरो भन्ने टाइममा कार चाहिँ पोइन्ट एमा छ ठिक छ ट्रक चाहिँ के छ पोइन्ट बीमा छ टी बराबर जिरो हुँदा र बुझ्यो होइन टी बराबर जिरो हुँदा कार चाहिँ ए भन्ने पोइन्टमा छ र टी बराबर जिरो हुँदा ट्रक चाहिँ बी भन्ने पोइन्टमा छ ठिक छ हामीले स्पष्ट देख्यौँ दुइटा बिचको सेपरेसन कति छ 200 मिटर छ ठिक छ सपोज मानौँ एउटा कुनै भ्यालु मानौँ जस्तै टी बराबर मैले 10 सेकेन्ड भनेर माने ठिक छ 10 सेकेन्डमा चाहिँ के छ दुइटा आएर आफ्टर 10 सेकेन्ड चाहिँ दुइटा के भयो मिट भयो अब यो 10 सेकेन्ड भनेको मतलब के हो भने कार चाहिँ ए भन्ने पोइन्टबाट यहाँसम्म जानलाई टोटल टाइम कति लगाए
10 सेकेंड लगा र ट्रक चाहिँ के छ बी भने पॉइंटबाट यहाँ चाहिँ जानलाई टोटल 10 सेकेन्ड लगायो दुईटैको लागि इनिसियल टाइम के थियो टी बराबर 0 थियो फाइनली कति टाइम लगाएको थियो 10 सेकेन्ड लगाएको थियो भनेपछि बीचको टाइम इन्टरवल दुईटैको लागि के रहेछ इक्वल रहेछ त्यही भन्न खोजे ट्रक बी बाट सी मा जानको लागि टाइम कति डिस्टेंस लगायो यति डिस्टेंस लगायो यहाँ नि अब हामीले के गर्छौं भन्दा यो हाम्रो ट्रिक यहाँ नि आएर इम्पोज गर्छौं जस्तै डी कार बराबर डी ट्रक कति खेर हुन्छ त यो कुरा हामीले फर्स्टमा बुझ्छौं ठीक छ अब यहाँ नि एउटा कुरा हेरौं हामीले ओरिजिन कहाँ निर्माण छ भन्दा यो पॉइंटलाई ओरिजिन मानेछ हामीले ओरिजिन हाम्रो लागि के भयो यो पॉइंट भयो र हाम्रो लागि इनिसियल पॉइंट त यही ओरिजिन भयो र फाइनल पॉइंट के छ हाम्रो यो क्याच अप अथवा ओभरटेक हुने यो पॉइंट चाहिँ हाम्रो लागि के छ फाइनल पॉइंट छ ठीक छ अब यो दुईटाको बीचमा हामीले डिस्टेंसलाई इक्वल गर्ने हो जस्तै कारको केसमा हेरौँ कारको केसमा के हुन्छ भन्दा कारको लागि जिरो प्लस भनेको छ किन जिरो प्लस भने कार अलरेडी ओरिजिनमा छ ठिक छ जिरो प्लस अनि 20t + 1/2 × 3.8t² भनेको छ अब जिरो प्लस भनेको ओरिजिनमै भए भएर कुनै डिस्टेन्स थप डिस्टेन्स यसलाई एड गर्न परेन ठिक छ र बाँकी भनेको एबाट सीसम्म बाँकी भनेको एबाट सीसम्मको डिस्टेन्स भनेको कारको लागि यति डिस्टेन्स हो ठिक छ भनेपछि इनिसियल पॉइंटदेखि फाइनल पॉइंटसम्मको लागि कारको लागि के भयो टोटल डिस्टेन्स भनेको यति आयो यो हामीलाई थाहा भयो अब हामी ट्रकको केसमा हेरौँ ट्रकले भनेको टोटल डिस्टेन्स भनेको बीबाट सीसम्म बीबाट सीमा जानको लागि कति लगाएको हो यति डिस्टेन्स लगाएको हो कुरा बुझ्यो होइन अब हामीले यहाँनिर 200 एड गरिदिउँ यो 200 एड गरिसके पछाडि कार ट्रकको लागि कहाँको डिस्टेन्स हुँदा जब ट्रकको लागि 200 यति एड गर्छौँ तब ट्रकको लागि पनि टोटल डिस्टेन्स के भयो ओरिजिनदेखि क्याचअप भन्ने पॉइंटसम्म भयो ठिक छ फाइनल्ली आएर हामीले के कुरा बुझ्यौँ भने अब कारको लागि पनि डिस्टेन्स यो इनिसियल पॉइंटदेखि यहाँसम्म गयो फाइनल पॉइंटसम्म यसलाई हामीले फाइनल पॉइंट मान्यौँ ट्रकको लागि पनि यति चाहिँ अलरेडी छँदै थियो र यसमा हामीले 200 मिटर एड गरेपछि ट्रक पनि फाइनल्ली यही डिस्टेन्स भयो भनेपछि फाइनल्ली यो दुईवटा डिस्टेन्स के भयो इक्वेल हो छ भन्न पाइयो यसरी 200 मिटर एड गरेपछि दुईवटा डिस्टेन्सलाई हामी इक्वल गर्न पाउँछौँ ठिक छ यही हो ट्रिक ओके अब हामी फाइनल्ली के गर्छौँ भन्दाखेरि दुईवटाको डिस्टेन्सलाई हामी यसरी इक्वल गरिदिन्छौँ इक्वल गरेपछि यहाँनिर त यो त स्क्वायर टर्म हो यसको मतलब यो क्वाड्रेटिक इक्वेसन हो क्वाड्रेटिक इक्वेसन भएपछि यसको दुईवटा पोसिबल भ्यालु हुन्छ एउटा नेगेटिभ भ्यालु हुन्छ अर्को पोजिटिभ भ्यालु हुन्छ पोजिटिभ भ्यालुलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ ठिक छ त्यसपछि हाम्रो लागि हाउलाङ भनेको थियो नि टाइम टी भनेको टीको एन्सर यहाँनिर निस्क्यो र फाइनली हामीले त्यो टाइममा कारले र ट्रकले ट्राभल गरेको डिस्टेन्स निकाल्नु छ त्यो डिस्टेन्स निकाल्नुको लागि हामीले यहाँनिर के गर्छौँ भन्दा त्यो अहिमाथिको इक्वेसनमा हाम्रो के थियो सर हेरौँ एस कार र हाम्रो एस ट्रक भन्ने थियो नि हो त्यो फर्मुला टिआरसिके र आर कार एस कार भन्ने र एस ट्रक भन्ने जुन हाम्रो इक्वेसन थियो त्यो इक्वेसनमा गएर हामी यो टाइमको भ्यालु हालिदिन्छौँ ठिक छ र फाइनली हाम्रो लागि के आउँछ कारको लागि यो डिस्टेन्स र ट्रकको लागि यो डिस्टेन्स आउँछ ठिक छ यसरी हामी इजिली यस्तो किसिमको क्वेसन सल्भ गर्छौँ भनेपछि फाइनली हामीसँग यस्ता किसिमका क्वेसनहरू सल्भ गर्नको लागि ट्रिक के भयो भन्दाखेरि डिस्टेन्सलाई एनी हाउ इक्वल गरिदिने डिस्टेन्सलाई कसरी हुन्छ इक्वल गरिदिने ठिक छ अब यहाँनिर म फर्केर एउटा सानो कुरो बताइदिन्छु जब मैले ओरिजिन यहाँनिर मानेर डिस्टेन्स इक्वल माने नि अब हामीले अर्को तरिकाले ओरिजिन यहीँनिर मानेर यति बिचको डिस्टेन्सलाई मात्र इक्वल गरेर पनि यो इक्वेसनलाई सल्भ गर्न सकिन्छ ठिक छ यो अर्को तरिका हो र यस्तै अर्को तरिका पनि छन् र यस्तो अर्को तरिका यहीँनिर डिस्टेन्स कन्फ्युज हुन्छ म कुनै अर्को नेक्स्ट एपिसोडमा म यसको बारेमा डिस्कस गरिदिन्छु ठिक छ क्लास कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त